डायरिज। आज चाहिँ कृष्ण जन्माष्टमी छ अनि म चाहिँ नुहाएर अनि पूजा गरेर रेडी भएको अनि म चाहिँ यो लगाएको छु। गाइस मैले चाहिँ दिउँसोतिर सेलरोटी बनाएको अनि यो बिचमा चाहिँ सुट नै गर्न भएन कि एक्लै थिएँ अनि सकिएन। व्रत बसेपछि खाँदैन तर मैले खाइदिएँ गाइस। हामीहरू चाहिँ अब साइराम गइरहेको छौँ साई मन्दिर होइन त्यहाँ इन्जोय
तपाईहरु यति दूरीमा बस्नु भएको छ कि म के भन्नु कठिन लास्टै पिरो छ कसैलाई चाहिएमा भन्नुहोस् हामीले चाहिँ प्रसाद खाइसक्यौँ गाइज हामीहरू चाहिँ अहिले त्यहाँबाट आइहाल्यौँ होइन बिच बाटोमा चाहिँ धेरै अँध्यारो थियो हामीहरूलाई कस्तो डर लागेको थियो